magazinesound.com. त्यसले चाहिँ इन्फर्मेसन पास गर्न सक्दैन क्या, डाटा फिट गर्न सक्दैन. लाइक नेपालको माथि चाहिँ सेटेलाइट्सहरू घुमिरहेको हुन्छ है, ओल्ड ओल्डभरि रिभल्भ गरिरहेको हुन्छ ओल्डलाई चाहिँ. हजुर, त्यस्तो केसमा चाहिँ ऊ चाहिँ सेटेलाइट चाहिँ सपोज युएसले लन्च गरेको सेटेलाइट चाहिँ नेपालको स्काईमाथि आएछ, स्काईमाथि आएको बेलामा चाहिँ नेपालको स्काईमाथि चाहिँ उसले प्याकेट्सहरू पठाइरहेछ भने युएसको ग्राउन्ड स्टेसनले त्यसलाई रिसिभ गर्न सक्दैन, क्यापासिटी हुँदैन. हजुर, किन भन्दाखेरि यसको ग्राउन्ड स्टेसन्सहरू पनि जनरली सानसानो साइजकै बनाइन्छ क्या, एन्टिनाहरू सानो साइजकै बनाइन्छ, त्यही भएर रिसिभ गर्न सक्दैन. सो प्याकेट्सहरू लस हुने होइन. सो टाइनी जिएसले चाहिँ यो ले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ वर्ल्ड वाइड चाहिँ सानसानो यस्तो टाइपको ग्राउन्ड स्टेसन्सहरू बनाउन दिन्छ, बनाउँछ होइन. अनि यसलाई चाहिँ आफ्नो उसमा चाहिँ वेबमा चाहिँ लिङ्क गराउँछ. हामीले चाहिँ यसमा लिङ्क गरायो, लिङ्क गराइसकेपछि चाहिँ नेपालको स्काईमाथि यदि कुनै सेटेलाइट्सले चाहिँ आएर प्याकेट पठाएको छ भने त्यो प्याकेटहरू चाहिँ रिसिभ भएको केसमा चाहिँ हामीले चाहिँ रिसिभ भएको प्याकेटहरू चाहिँ यो वेबमा चाहिँ पठाइदिन्छ. सो एभ्रीबडी क्यान लुक क्यान कस्तो टाइपको प्याकेटहरू आएको छ भनेर युकेन्सी. अहिले चाहिँ हामीले धेरै भाषा नै बनाएको, यसलाई चाहिँ घरको छतमा राख्नुपर्छ खासमा भन्दाखेरि एन्टिनाइट राम्रो क्वालिटीको छैन अहिलेलाई. सो बट वी हेभ रिसिभ सम अननोन प्याकेजहरू चाहिँ रिसिभ गरेका छौँ, जुन चाहिँ इरोर नै भनौँ न, जुनलाई चाहिँ राम्रोसँग डिकोड गरेर चाहिँ युजफुल इन्फर्मेसनमा चाहिँ गर्न सकेको छैन, बट वी आर रिसिभिङ समथिङ भनौँ. त्यही त्यसलाई चाहिँ हामीले सल्भ भयो होइन. हामीले चाहिँ अब यो वेब एप्लिकेसन चाहिँ होस्ट गरिरहेको छ क्या, अनि यो वेब एप्लिकेसन चाहिँ अहिले होस्ट गरिरहेको छ भने चाहिँ मैले चाहिँ यो युआरएलको थ्रु होइन, अनि युआरएलको थ्रु यो वेब एप्लिकेसन चाहिँ पाउन सक्छु होइन. अनि त्यसमा चाहिँ लगइन गरेपछि चाहिँ मलाई यो होला के गर्छ भनेर हजुर जान्न चाहनुहुन्छ भने चाहिँ अब प्ले स्टोरमा आइसकेको छ, मोबाइल हेर्न मिल्यो. सिभिल कुन इयर? फर्स्ट इयर हो. जस्तै टेस्ट भन्ने छ अब यसमा चाहिँ बिसिए क्या हजुरले, अनि अर्को भने कोर्सेस छ कि, यो कोर्सेसमा चाहिँ जस्तै हजुर सेकेन्डरी हुनुभयो, सेकेन्डरी र ब्याचलरको ट्युमाको सेकेन्ड इयरको हेर्नुभयो भने छ त्यो होइन. अब कुनै सब्जेक्टहरूको चाहिँ छैन होला, हामीले नपाएर हालेनौँ. अब हजुरहरूले नि त्यो हाल्न चाहिँ मिल्छ, आफै सेलर भएर चाहिँ त्यहाँनिर अपलोड गर्न मिल्यो, अनि तपाईँको आफ्नो कन्ट्याक्ट छोडिन्छ क्या त्यहाँ अपलोड गर्ने बेला चाहिँ. अनि त्यो चाहिँ अब जसलाई ड्राफ्टर चाहिन्छ नि त, फर्स्ट इयर आउनेलाई त ड्राफ्टर चाहिन्छ नि त, उनीहरूले चाहिँ ड्राफ्टर वा बुक्स जेसुकै नि हुन्छ नि हजुरले त्यहाँ राखेको चाहिँ हेरेर हजुरसँग बाई गर्न मिल्ने भयो कि. त्यो हुँदा चाहिँ के भयो भने एक त उनीहरूले सस्तोमा पाउने भयो, दोस्रो चाहिँ हामीले बाहिर बेच्यौँ भने त अब सपकिपरहरूले चाहिँ धेरै कमिसन हान्छन् नि त, त्यो कमिसन नि 0% भयो कि. धेरै दुःख पनि हुने भयो, दुःख पनि भएन. अनि अर्को रिप्रेजेन्टेटिभ हुन्छ होइन, अनि उसले चाहिँ त्यो जुन स्कुलको न्यू त्यो उत्याउँछ नि स्कुलमा, अब आफ्नो स्कुलमा केही इभेन्टहरू जस्तै लोकसहरू हुँदैछ भने त्यो चाहिँ तपाईँले लगइन गर्दा आफ्नो जुन स्कुल राख्नुभयो नि त्यो स्कुलको इभेन्ट चाहिँ तपाईँलाई आउँछ कि.
अनि अर्को भनेर चाहिँ फिड भयो, फिड भनेर चाहिँ कोरा टाइपको कि हजुरलाई कुनै पनि क्वेसन आउन्न भने चाहिँ त्यहाँनिर रोबोटको ड्रोनको जस्तो छ होइन सो हाम्रो एकछिन ड्रोन चाहिँ पज हुनु परेको थियो स्टेजमा हाम्रो स्पेसल गेस्टहरूलाई पनि हेरेर होइन सो को लागि बनाएको थियो नि हामीले के भयो भ्याइयो हुँदाखेरि चाहिँ सर्टेन भन्यौँ भन्दा माथिको थ्रेसहरू माथि त हुन्छ कि फुट्टै चान्सेस हुन्छ नि त सो त्यो भन्यु मेन्टेन गर्न चाहिँ हामीले च्यानल राखेर चाहिँ त्यो भन्यु चाहिँ कन्सिस्टेन्ट गराउने अथवा थ्रेसहोल्डभित्रै राख्ने कन्सेप्ट हो अनि यसमा चाहिँ अहिले चाहिँ कस्तो छ भने यो अब भन्यु राइज हुँदै सक्षम गरेर चाहिँ आर्टिफिसियल फ्लो गर्न सक्छ सामानहरू चाहिँ कता हट लिएर Turning off our lights. Open door. Opening the door. Close garage door. Open garage door. Opening garage door. भाइ पानी ल्याउँदै जानु नि तपाईँहरूले यो एक्सक्यामको बारेमा थाहा छैन ब्रो भन्नु नि सो हाम्रो यो एक्सक्याम भनेको इट्स अ कम्पनी अनि हामीले चाहिँ बेसिकली
डेटाहरू प्रयोग गर्छौँ कि जस्तै फर इक्जाम्पल अब डरा चाहिँ हाम्रो एसटिक इन्टिग्रेट गरिसकेपछि चाहिँ त्यो रेकर्ड्सहरू आउन थाल्छ क्या डेटाहरू आउन थाल्छ बेसिकली त्यसलाई चाहिँ हामीले सेसन गर्छौँ एउटा स्टार्टिङ स्टार्ट पोइन्टबाट एउटा फिनिस पोइन्टसम्म के गर्यो सबै रेकर्ड हुन्छ र त्यो चाहिँ उसको एनालिटिक्स बोर्डमा हाम्रो जुन सफ्टवेयर छ त्यसबाट चाहिँ देखिन्छ त्यही नै भएको बेसिकली गरेर चाहिँ केही फर्दर क्वेसन्स भयो एनालिटिक्स भनौँ एमएलमा चाहिँ गएको छैन फ्युचर फाइल टाइप हामी क्लाइन्टसँग त डिल गर्दैनौँ हामी क्लाइन्टसँग त डिल गर्दैनौँ नाम्चेको मेन लोगो कुन हो रिपिट के गेम गेम मात्रै खेल्ने हो यो कहिलेसम्म स्क्यान गर्दा हुन्छ तिन दिन भरिमा स्क्यान गर्दा त हुन्छ नि सायद होला आइपुग्नु मलाई पनि आइडिया भएन म पनि खेल्दैन होइन के को बारेमा भन्नु त हाम्रो डिभाइस चाहिँ कस्तो छ है एनर्जी के हुन्छ भने त्यो एनर्जी कन्जम्सन गरेको रेकर्डहरूको डेटा त हामीसँग अभाइलेबल हुन्छ नि त कन्टिन्युसली फिड हुन्छ सो त्यो डेटालाई चाहिँ हाम्रो एआई मोडलले त्यो डेटाको आइसकेपछि पिक टाइम र अफ पिक टाइम थाहा हुन्छ पिक टाइम र अफ पिक टाइमको बेसिसमा चाहिँ अब पिक टाइम छ भने धेरै पैसा तिर्नुपर्ने हुन्छ ग्रिडबाट आएको पैसा तिर्नु परेन है ग्रिडलाई पैसा दिनु परेन है सो सिम्पली घरबाट भएको सोलर प्यानल नै युज भयो आफूले केही गर्नै परेन सबै यसैले अटोमेटिक गरिदिने भयो त्यही यो इन्भर्टर छ जस्तै त्यहाँबाट आएको एसी सिग्नल छ नि यहाँ रेक्टिफाई गरेर डिसीमा लगेर अब त्यसलाई फेरि इन्भर्ट गरेर एसीमा लगेर त्यसको फ्रिक्वेन्सी चाहिँ हामीले चेन्ज गरेर आयो क्या पोटेन्सियल मिटर युज गरेर जस्तै यहाँबाट हामीले यो बढायौँ भने त्यही अनुसारले यो अर्डिनोले स्विचिङ फास्ट गराइदिनु भयो क्या फ्रिक्वेन्सी बढाउनु भनेको स्विचिङ फास्ट भयो नि त फ्रिक्वेन्सी बढ्नु भनेको यो एसी मोटर युज गरेर छौँ हामीले होइन एसी मोटरमा एसी सिग्नलको फ्रिक्वेन्सी बढायो भने त्यसको स्पिड पनि बढ्छ क्या भनेर डाइरेक्टली प्रोपोर्सनल हुन्छ नि त हजुर कुन डिपार्टमेन्ट सिभिल हो भन्नु एसी सिग्नलको फ्रिक्वेन्सीसँग स्पिड डाइरेक्टली प्रमोसन हुन्छ हजुर यो एसी मोटर हो नि त त्यही कारणले एसी सिग्नलको जति फ्रिक्वेन्सी जस्तो फ्रिक्वेन्सी बढाएँ मैले होइन अहिले चाहिँ फ्रिक्वेन्सी हाई छ क्या त्यही कारण यो अनि अब त्यहाँ स्पिड पनि हेर्दा हुन्छ जस्तै अहिले अब त्यो मार्करले हाल्ने डट हालेको त्यही कारणले हो राम्रो भिजुअलाइज हो भनेर जस्तै अहिले चाहिँ फ्रिक्वेन्सी बढ्यो होइन त्यही अनुसारले स्पिड पनि बढ्यो होला अब स्पिड घटाउँछु है म भन्छु त्यही अनुसारले मोटरको स्पिड पनि घट्ने भयो हाम्रो सिएनएन मोडललाई फिट गऱ्यो होइन सिएनएन मोडललाई फिट गरेर चाहिँ काहीँ पनि युज छैन हामी होइन गाडीको इमेल चाहिँ पिक्चरमै हुँदाखेरि हामीले अब धेरै कुरा पनि पर्नु छ हामीसँग है सरी